timro maya mutu हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, आजको भिडियो हामी अलाइट मोसन एप्लिकेसनबाट एडिटिङ गर्ने छौं। त्यसै कारणले गर्दा तपाईले पनि अलाइट मोसन एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मसँग कुन भर्जनको अलाइट मोसन रहेको छ म तपाईलाई त्यसको इन्फर्मेसन देखाइदिने छु। तपाईहरुलाई पनि सेम भर्जनको अलाइट मोसन एप्लिकेसन चाहिन्छ भने तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यहाँनिर मैले अलाइट मोसन एप्लिकेसनको लिंक राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नु होला, जसको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। त्यसपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा आउनु होला। डिस्क्रिप्सनमा जानको लागि सिम्पली मैले जहाँनिर एरोले देखाएको छु तपाईले यहाँनिर क्लिक गर्नु होला। यहाँनिर तपाईले क्लिक गर्नु भएपछि यसरी डिस्क्रिप्सन खुल्नेछ। त्यसपछि यहाँनिर मोरको अप्सन आउँछ भने यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले एक्सएमएल फाइलको नाम तिम्रो माया मुटुमा धेरै छ भनेर राखिदिएको छु। यहाँनिर लिंक रहेको छ। सिम्पली यसलाई क्लिक गरेर एक्सएमएल फाइललाई डाउनलोड गर्नु होला। यति गर्नु भएपछि अब तपाईले मोबाइलको फाइल म्यानेजरलाई ओपन गर्नु होला। मोबाइलको फाइल म्यानेजरलाई ओपन गरेपछि यहाँनिर फोल्डरमा जानु होला। फोल्डरमा गइसकेपछि तपाईले डाउनलोडमा गएर क्लिक गर्नु होला। डाउनलोडमा गएर क्लिक गर्नु भएपछि तपाईले डाउनलोड गरेको एक्सएमएल फाइल यहाँनिर रहेको हुन्छ। सिम्पली यहाँनिर टिक लगाउनु होला। त्यसपछि यहाँ सेन्डको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यदि मैले तपाईलाई टेलिग्राम च्यानलमा दिएको लिंकबाट अलाइट मोसन एप्लिकेसन डाउनलोड गर्नु भएको छ भने यहाँनिर शो गर्दछ। तपाईहरुले यदि यहाँनिर शो गर्ने भने राइट लेफ्ट स्क्रल गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईले अलाइट मोसनलाई एकचोटी क्लिक गर्नु होला। यसरी तपाईले क्लिक गर्ने बित्तिकै हाम्रो फाइल चाहिँ यहाँनिर तपाईले इम्पोर्ट भएको देख्न सक्नुहुन्छ। अलाइट मोसनमा हाम्रो प्रोजेक्ट इम्पोर्ट भइसकेपछि सिम्पली तपाईले अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नु होला। त्यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। यो प्रोजेक्टको आइकनलाई गएर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हामीले इम्पोर्ट गरेको फाइल यहाँनिर रहेको हुन्छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर जुन यो माथि लेयर रहेको छ यो सबै लेयरहरु भिडियो इफेक्टको रहेको छ। त्यसै कारणले गर्दाखेरि तपाईले यसरी स्क्रल डाउन गर्नु होला। यहाँनिर स्क्रल डाउन गर्नु भएपछि सबैभन्दा तल्लो लेयर यो साउन्डको रहेको छ, यसलाई क्लिक गर्नु होला। ओकेको बटनलाई क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। किन भन्दाखेरि यसमा हामी साउन्ड अर्कै तरिकाले एड गर्ने छौं। त्यसपछि तपाईले यहाँनिर थुप्रै लेयरहरु देख्न सक्नुहुन्छ। राइट स्क्रल गरेर हेर्न सक्नुहुन्छ, म तपाईलाई देखाइरहेको छु। त्यसपछि तपाईहरुले सुरुको यो लेयरलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर साथीहरु म केही टिप्सहरु मात्रै तपाईलाई दिनेछु, त्यसपछि तपाईले त्यो टिप्सहरुलाई फलो गरेर भिडियो बनाउन सक्नुहुनेछ। यहाँनिर मैले तपाईहरुलाई जति पनि लेयरहरु देखाइरहेको छु सिम्पली यहाँ हामीले फोटो रिप्लेस मात्रै गर्नुपर्ने हुन्छ, केही पनि गर्नु पर्दैन। यहाँनिर फोटो कसरी रिप्लेस गर्ने भनेर म तपाईलाई सिकाउने छु। त्यसपछि तपाईले त्यसै अनुसार यहाँनिर फोटोहरु रिप्लेस गर्नु होला। सुरुमा तपाईले फोटो रिप्लेस गर्नको लागि यहाँनिर यो लेयरलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि ओकेको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर कलर एन्ड फिलको अप्सन आउँछ, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर मिडिया नट फाउन्डको अप्सन आउँछ, यहाँ क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर गएर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईको फोटो कुन फोल्डरमा रहेको छ सिम्पली त्यो फोल्डरलाई तपाईले क्लिक गर्नुपर्ने छ। यसरी फोल्डरलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले जुनसुकै एउटा फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँबाट तपाईले यो प्लसको आइकन माथि देख्नु भएको छ, यो आइकनलाई क्लिक गर्नु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले फर्स्ट लेयरमा फोटो रिप्लेस गरिसकेको छु। यसै अनुसार तपाईले बाँकी लेयरहरुमा पनि फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। बाँकी लेयरमा कसरी फोटो रिप्लेस गर्ने भनेर म तपाईलाई देखाउने छु। त्यसको लागि तपाईले यसै लेयरलाई क्लिक गर्नु होला। त्यसपछि राइट स्क्रल गर्नु होला। त्यसपछि तपाईले सेकेन्ड फोटोलाई यहाँनिर 2 3 4 5 6 र 7 लेयर रहेको छ, यहाँसम्मको लेयरमा तपाईले सेम फोटो रिप्लेस गर्नु होला। त्यसपछि तपाईले यहाँनिर डबल लेयर देख्नु भएको छ, यो डबल लेयरमा तपाईले तेस्रो फोटो यहाँनिर रिप्लेस गर्नु होला। दुईटा लेयरमा तपाईले पाले पालो रिप्लेस गर्नुपर्ने छ। त्यसपछि यहाँनिर बाँकी लेयर रहेको छ, यहाँनिर पनि तपाईले यहाँसम्मको यो लेयरसम्मको लेयरमा तपाईले यहाँनिर जुन फोटो रिप्लेस गर्नु भएको छ त्यही फोटो रिप्लेस गर्नु होला। त्यसपछि यहाँनिर तपाईले चौथो फोटो रिप्लेस गर्नु होला। दुईटै
लेयरमा। त्यसपछि बाँकी लेयरमा पनि तपाईले जुन यहाँनिर फोटो रिप्लेस गर्नु भएको छ यो फोटोहरू यसमा 1 2 3 लेयरमा सेम फोटो रिप्लेस गर्नुला। त्यसपछि तपाईले यहाँनिर 5 नम्बरको फोटो दुईटै लेयरमा रिप्लेस गर्नुला। त्यसपछि यहाँनिर फोटो रिप्लेस गर्नुहुन्छ तपाईले यो लेयरमा 1 2 3 यो तीनटा लेयरमा पनि तपाईले सेम फोटो रिप्लेस गर्नुला। त्यसपछि तपाईले 6 नम्बरको फोटोलाई यो दुईटा लेयरमा रिप्लेस गर्नुला। त्यसपछि तपाईले फेरि यहाँ बाँकी रहेको लेयरमा यही फोटोलाई यहाँनिर तपाईले 1 2 3 यहाँ तीनवटा फोटो यहाँ रिप्लेस गर्नुला। यसमा रिप्लेस गरिसकेपछि अब तपाईले यहाँ फेरि डिफ्रेन्ट टाइपको फोटोलाई रिप्लेस गर्नुला। यहाँनिर जुन रिप्लेस गर्नुहुन्छ तपाईले बाँकी लेयरमा पनि तपाईले यहाँसम्मको लेयरमा सेम फोटो रिप्लेस गर्नु। फेरि तपाईले यहाँनिर डिफ्रेन्ट टाइपको फोटो एउटै फोटो दुईटै लेयरमा सेयर गर्नुला। त्यसपछि तपाईले यो लेयरमा पनि यहाँनिर तपाईले कहाँसम्म यहाँ देखाउँछु मैले यो दुईटा लेयरमा अथवा एउटा लेयरमा सेम फोटो राख्नुहोला। त्यसपछि यहाँनिर दुईवटा लेयर भिडियो इफेक्टको रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा भने यो दुईवटा लेयरमा भने तपाईले फोटो राख्नु पर्दैन। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले सबै लेयरहरुमा फोटो रिप्लेस गरिसकेको छु। तपाईले पनि मैले सिकाए जसरी सबै लेयरहरुमा फोटो रिप्लेस गर्नुला। यसै सबै लेयरमा फोटो रिप्लेस गरिसकेपछि अब हामीले यसमा साउन्ड एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नुहोला। त्यसपछि तपाईले यो प्लसको आइकनलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि यो मिडियाको अप्सनमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो भिडियोलाई सिलेक्ट गरेर सिम्पली यो प्लसको आइकनलाई क्लिक गर्नुहोला। यो भिडियोको लिंक म तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। हामीलाई यसको साउन्ड मात्रै चाहिएको छ। त्यसकारणले गर्दाखेरि तपाईले यो भिडियोलाई क्लिक गर्नुहोला। भिडियोलाई क्लिक गरेपछि यहाँनिर तपाईले 3 डटमा क्लिक गर्नुहोला। यति गर्नु भएपछि यहाँनिर एक्सट्र्याक्ट अडियोको अप्सन आउँछ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भिडियोबाट अडियो एक्सट्र्याक्ट भइसकेको छ। अब तपाईले यो भिडियोलाई सिलेक्ट गरेर सिम्पली यो डिलिटको बटनलाई प्रेस गरेर डिलिट गरिदिनुहोला। अब म तपाईहरुलाई प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अहिले अडियो आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब तपाईले यहाँ माथि एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ। यसलाई प्रेस गर्नुहोला। त्यसपछि यहाँ भिडियो सिलेक्ट गरेर सिम्पली एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनुहोला। साथीहरु आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनुहोला। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि तपाईले सिम्पली सेभ बटनलाई प्रेस गरेर सेभ गर्नुहोला। तपाईहरुको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ। बाँकी दिनमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। आगामी दिनहरुमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचाका साथ अहिले तपाईहरुमा छुट्टिन चाहन्छु। बाइ बाइ।